कमल ब्याड एन्ड एउटा राख्नु बोलिङ पर्फर्मेन्स स्पेसली त्यो ह्याट्रिकको बारेमा बताइदिनु न लास्टमा। हेप्पी बर्थडे भाइ। ठिक छ होइन, अब ह्याट्रिक के भन्ने, अब ट्यालेन्टहरू थियो स्टम्पमै खेल्यो भनेको बिट भयो आउट भयो। सुरुदेखि नै भनौँ न अलिकति उनीहरूले राम्रो एउटा पार्टनरसिप बिल्ड गरिसकेको थिएन, त्यसपछि निलको विकेट जुन लिनुभयो त्यहाँबाट चाहिँ गेममा अझै भनौँ त लो स्कोरिङ टोटलमा ऊ भयो। त्यो बिचमा आउँदा चाहिँ के थियो प्लान? राउन्ड द विकेट आउनु भएको राउन्ड द विकेट निलको लागि त्यस्तो केही सोचेको थिएन। ऊ चाहिँ अलि ब्याकफुटमा कुरिरहेको थियो कि मलाई एउटा बाउन्सर हानेपछि, त्योपछि चाहिँ मैले उसलाई सरप्राइज गर्नलाई यर्कर हालेको। ब्याटिङमा भनौँ न अब आज गेम एउटा एक टाइम चाहिँ देवले राम्रो स्टार्ट दिएको थियो होइन, हजुर, कसरी हेर्नुहुन्छ हाम्रो ब्याटिङ पर्फर्मेन्स? आफै पनि एक टाइम चाहिँ अब एउटा इनिङ सम्हाल्नु पर्ने अवस्थामा पुग्नु भयो, हजुर, कसरी भन्नुहुन्छ हाम्रो ब्याटिङ पर्फर्मेन्स? होइन, त्यहाँनिर रन त धेरै नै थोरै थियो हाम्रो लागि होइन, चेज गर्नुपर्ने। अब ब्याट्सम्यानहरूले रनभन्दा पनि एकछिन बलहरू खेल्ने सोचेको भए चाहिँ अझै इजी हुन्थ्यो, एकछिन टाइम स्पेन्ड गर्नुपर्ने चाहिँ देखिन्थ्यो त्यहाँ क्रिजमा, तर त्यो हुन सकेन हाम्रो खास गरी त्यही भएर। फर्स्ट इनिङमा जसरी नेपाली बलरहरूले विकेट हाल्थ्यो त्यो हिसाबमा आयरल्यान्डले त नेपाललाई नेपाल विकेट हाल्न सकिन्छ भन्ने त थियो होला नि होइन, त्यो क्याल्कुलेसनमा। त्यो त अब हरेक टिमले बिलिभ राख्छ नै होइन, जित्ने जित्नको लागि खेलिरहेको हो, तिनीहरूले पनि डिफेन्ड गर्ने बिलिभ त राखेको होला, राम्रो गरे तिनीहरूले। एज अ बोलिङ युनिट भनेर यो किसिमको प्रदर्शन गरेपछि ब्याटिङ फेलरले चाहिँ कतिको आफूलाई चाहिँ कतिको डिमोटिभेट हुन्छ त्यो एफर्ट हाल्दाखेरि? डिमोटिभेट भन्दा पनि अब कमब्याक गर्छ भन्ने बिलिभ छ होइन टिममा, अनि राम्रो छ हाम्रो ब्याटिङ, तर आज अब अनफर्चुनेट त्यो हुन सकेन, तिनीहरूले क्यास गर्न सकेन अपर्च्युनिटीलाई। त्यही हो, सबै टी ट्वेन्टी म्याचहरू वान डे स्कोर भइरहेको छ, आज वान डे म्याच चाहिँ टी ट्वेन्टी स्कोर भयो जस्तो लागेन भयो, तर त्यो के भन्ने अब त्यसमा आफ्नो यो कमब्याकलाई चाहिँ कसरी लिइरहनु भएको छ जस्तो आज ह्याट्रिक सहित जोडेर कसरी लिने लिइरहेछ बलिङमा जुन किसिमको एउटा भनौँ न जसरी जुन अवस्थामा चाहिँ बाहिर जानु भएन पुनरागमन गर्दाखेरि पनि त्यही बलिङमा पर्फर्मेन्स आइरहेछ लगातार, त्यसले चाहिँ कतिको सहज भएको छ आफूलाई भनौँ न? अब माथि कलप आयो भने पनि त्यो तयारी गर्नु त सहज होला मेन्टली, कतिको सहज हुन्छ यहाँ खेलेर चाहिँ कन्फिडेन्स चाहिँ अभियसली बिल्ड भएको छ। फर्स्ट म्याचभन्दा बिस्तारै ग्रेजुअली अगाडिको म्याचहरू खेल्दाखेरि त्यो कन्फिडेन्स चाहिँ अझै पनि इन्क्रिज भएको छ, राम्रो गर्छु भन्ने बिलिभ भएको छ, अनि अब कल अप आउँछ भने त अभियसली रेडी नै छु। लागेको थियो कारण लास्ट ब्याट्सम्यान थियो, अब मिस गऱ्यो भने त हिट गर्छु भन्ने थियो।